सुखी नभवन्तु। विक्रम सम्वत 2078 साल जेठ 27 गते जसरी पनि गर्नुस् यो काम तपाईको भाग्य चम्किनेछ। जेठ 27 गते शनि जयन्ती। अब शनि जयन्तीलाई भन्दा पनि हामी फोकस चाहिँ के गर्छौं बट सावित्री व्रतलाई। एकदमै पवित्र दिन हो यो बट सावित्री व्रत। जेठ महिनाको कृष्ण पक्षको औँसी तिथिमा मनाइन्छ यो, जुन जेठ 27 गते परेको छ यो 2078 सालमा। यसलाई शनि जयन्तीको दिनले पनि चिनिन्छ, तर हामी बट सावित्री व्रतका रूपमा चिन्छौं। सबभन्दा पहिलो कुरा, बट सावित्री व्रत दिउँसो 3 बजेसम्म बट सावित्री व्रत पूजा तपाईले गरिसक्नुपर्छ। यो 27 गतेका दिन भनेको 3 बजेपछि बट सावित्री व्रत पूजाको समय सकिनेवाला छ तिथिका हिसाबले हेर्दाखेरि है। तर यति समयमा पनि पूजाको अत्यन्तै शुभ समय कति बेला छ भने यो मध्यमा पनि शुभ समय कति बेला छ पूजा गर्ने भनेको अत्यन्तै शुभ समय भनेको यो जेठ 27 गते बिहीबार बिहान 5 बजेबाट 7 बजेसम्म, बिहानको 5 बजेदेखि 7 बजेसम्मको समय अत्यन्तै शुभ भनेर समय निस्किएको छ। यो शुभ समयमा तपाईले यो व्रतको पूजा गर्नु एकदमै राम्रो मानिन्छ। त्यसैले बट सावित्री व्रत पूजा जेठ 27 गते बिहान 5 बजेबाट 7 बजेसम्म जसरी पनि गरिसक्नुस्। अब म तपाईलाई बताउँछु यो दिन के को पूजा गर्ने, कसरी गर्ने भन्ने विषयमा। यो दिन बटको अर्थ हुन्छ वर। यो दिन वरको रुखको पूजा गरिन्छ। कसले गरिन्छ? विवाहित सौभाग्यशाली स्त्री, तपाईले यो विवाहिता स्त्रीले गर्ने हो यो दिनको पूजा। वरको रुखको पूजा किन गरिन्छ भन्दा यो दिन वरको बोटमा ब्रह्मा विष्णु र महेश्वरको वास हुने गर्छ। यो दिन त्रिमूर्ति अर्थात् ब्रह्मा विष्णु महेश्वरको निवास रहने भएको कारणले वर बट भनिन्छ। बट अर्थात् वरको रुखमा यी 3 देवको निवास रहने भएको कुरा शास्त्रमा व्याख्या गरेको छ। त्यसै कारणले तपाईले यो दिन पूजा गर्ने हो। विवाहिता स्त्रीले पूजा गर्ने। बट सावित्री व्रतको दिन वरको रुखमा ब्रह्मा विष्णु र महेशको एकै पटक निवास रहन्छ। वरलाई साक्षात जीवनको प्रतीक पनि मानिन्छ। अक्सिजन भरपूर मात्रामा निस्किने यो बोट अत्यन्तै छायादार पनि हुने गर्छ। सौभाग्यशाली महिलाले यो दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेपछि सबभन्दा पहिला नयाँ वस्त्र धारण गर्ने, सकेसम्म नयाँ वस्त्र धारण गर्ने। नयाँ वस्त्र छँदै छैन भने तपाईले सफा वस्त्र धारण गर्ने। सकेसम्म त एक पटक पनि नलाएको वस्त्र हुनु उत्तम मानिन्छ है यो दिन। फेरि सकेसम्म हुनेसम्म भएसम्म तपाईले अगाडि नलाएको नयाँ वस्त्र धारण गर्नु राम्रो हुन्छ। नयाँ वस्त्र लगाउने, सोह्र श्रृंगार गर्ने अनि मात्रै वरको पूजा गर्न घरबाट निस्किने। तपाई विधिवत रूपमा वरको पूजा सकेपछि सुतीको धागोले वृक्ष वरिपरि 5 फन्का धागो बेरिदिने र तपाईले 5 पटक तपाईले पनि त्यो धागो सँगसँगै परिक्रमा गर्ने। धागो बेर्दा तपाईले परिक्रमा गर्ने। पहिलेबाट यो बट सावित्री व्रत गर्दै आउनु भएको छ भने त तपाईलाई थाहा छ के गर्ने भनेर। अब नयाँ थाहा नपाएका मित्रहरूलाई यो विधि बताइरहेको छु मैले। यो व्रत नियमपूर्वक गर्नाले पतिको आयु लामो हुने मान्यता छ। वरको बोटमा त्रिदेवको वास हुने भएकाले यो दिनको पूजा गर्नाले सौभाग्य र सन्तान प्राप्त हुने मान्यता शास्त्रमा उल्लेख छ। त्यसै कारणले श्रीमानको आयु, पतिको आयु, अल्पायुमा मृत्यु नहोस् पतिको भनेर र सन्तान सुख र सन्तानको सौभाग्यका लागि तपाईले पूजा गर्ने हो यो। अब पूजा सामग्री के लिएर जाने त? वरको बोटमा बट सावित्री व्रतको बेलामा पूजा सामग्री के हुनुपर्छ त भन्दा एउटा पूजाको थाली हुन परिहाल्यो। त्यसमा कुमकुम, सुतीको धागो, फूल, पानको पात, हैन, सिजनेबल फल, मौसमी फल, गुड भनेको शक्कर, भिजाएको चना, घरमै बनाएको मिठाई, धूप, त्यसैगरी घिउको दियो र 1 लोटा जल लिएर जाने र वरको जरामा जल चढाएर तपाईले विधिवत पूजा गर्ने हो। मजाले तपाईले यी सामग्रीहरू लिएर गइसकेपछि मजाले पूजा गर्नुस्। धूप, दीप, फूल चढाउनुस्। आफ्नो पतिको लामो आयुको कामना गर्नुस् र सुतीको धागोले 5 फन्का यो वरको बोट वरिपरि बाँधिदिनुस्, बेरिदिनुस्। आफू पनि घुम्दै 5 फन्का र प्रणाम गर्नुस्।
यति गरिसकेपछि घर आउनुहोस्। घर आएपछि घरमा श्रीमान छन् भने जल खाने, श्रीमानको गोडाको जल खाने, अब टीका लगाइदिने र प्रसाद सबैभन्दा पहिले पतिलाई खुवाउने र पति प्रदेश छन् भने स्मरण गर्दा पनि हुन्छ, उनको नाम पारेर श्रीमानको नाम पारेर तपाईँले छुट्याइदिने। तपाईँले यति गर्नुहोस् है। र दिनभरि तपाईँ सात्विक रहनुहोस्। मिठा मिठा परिकार खाएर व्रत बस्दा शुभ फल प्राप्त हुन्छ भनेको छ। मिठा मिठा परिकार भनेर दुनियाँभर पकाउने होइन, सात्विक तपाईँले फलहार गर्ने हो, मिठा मिठा फल खाने हो। परिकार भन्ने बित्तिकै तपाईँ फेरि मिठा भोजन मिष्टतिर लाग्नु होला। तपाईँले फलहार गर्नुहोस् र यो दिन तपाईँ आफ्नो श्रीमानसँग झैझगडा बिर्सेर पनि नगर्नुहोला। चर्को छर्को फर्को नगर्नुहोला। घरमा छरछिमेक यदि कोही कसैसँग पनि क्रोध, रिस, राग, वैमनस्यता नगर्नुहोला। मनमा कुविचार आउन नदिनुहोला। त्यसैले सात्विक मनलाई पनि सात्विक राख्नुहोला। सात्विक मन राख्नुभयो भने तपाईँको मनोकामना पूर्ण हुन्छ। हामी चाहिँ के गर्छौँ? व्रत बस्दै हुन्छौँ, पूजा अर्चना गर्दै हुन्छौँ, कसैलाई पख भनिरहेका हुन्छौँ मनमा नै। यो व्रत सक्न पाए त मैले जाने थिएँ। मान्छे कस्तो भयो भने व्रत एक दिन गर्ने, बाँकी दिन पापै पाप गर्ने बानी हुन्छ है। अब बाहिर हामी पूजा अर्चना व्रत गर्ने, भित्र चाहिँ मनभरि कालो लिएर बस्ने। यो कारणले गर्दाखेरि हामीलाई भगवानको शुभाशिष प्राप्त नहुने हो। तर हामी साँच्चीकै निश्चल भएर, साँच्चीकै निष्कपट भएर, साँच्चीकै अन्तर्हृदयदेखि नै पूर्ण विधि विधानसहित हामीले पूजा अर्चना गऱ्यौँ, व्रत उपवास बस्न सक्यौँ, भगवानमा मन लगाउन सक्यौँ, शुद्धता प्रस्तुत गर्न सक्यौँ भने हामीलाई राम्रो नहुने भन्ने कुरै छैन। यसरी उसरी जसरी त्यसरी राम्रो हुन्छ। तर जसको मनमा कालो कालो होइन कालो भएका छन् अहिलेका मान्छे, त्यो कालोलाई फ्याँक्न सक्दैनौँ। हामी मनको कुविचारलाई हटाउन सक्दैनौँ। त्यस कारणले गर्दा भगवानले हामीलाई अनुकम्पा प्राप्त हुँदैन, हामीलाई दिनुहुन्न शुभाशिष। यो कुरा नबिर्सनुहोस्। मनमा शुद्ध विचार राख्नुहोस्, सात्विक रहनुहोस्। जस्तो अन्न त्यस्तै मन। सात्विक भोजन किन भनेको त? जस्तो हाम्रो भोजन हुन्छ त्यस्तै हाम्रो मन हुन्छ कि। त्यो कारणले गर्दा हामी सात्विक रहन जरुरी छ भनेको। हामी दाल भात तरकारी खाएको छौँ, दालमा एकदमै धेरै खुर्सानी पिरो हालेको छ, अमिलो हालेको छ, खट्टो पिरो अमिलो हालेको छ, त्यो भोजन पनि राम्रो भोजन होइन। त्यसै गरी तेल मसला भयभरको हाल्यो, त्यो भोजन पनि सात्विक भोजन होइन। त्यसैले ख्याल गर्नुहोस् यस्ता कुराहरू। र यो व्रतले पनि तपाईँको श्रीमान, तपाईँको परिवारको आयु, सन्तान सुख र तपाईँको सुन्दर भविष्यका लागि सहयोगी सिद्ध हुनेछ। मलाई यही विश्वास छ। सुखिन भवन्तु।